नखाएको विष लाग्छ त्यसो त कहिलेकाहीँ समुद्र मन्थन गर्दा अमृत आउँदा कसैले पिउँदा हलाहल कालकोट पि विष पिएको हुनाले नीलकण्ठ बन्नुभयो अरे देवादीदेव महादेव भन्ने धर्मवीर नभए पनि पुराण कथालाई मैले आत्मसात गरेको छु र तपाईँलाई यति कुरा भन्न चाहन्छु के पुण्य गौतमले यही भुल गर पुण्य गौतम र उसका साथीहरूले यही भुल गरे कि त्यहाँ दान दिएको पैसा फिर्ता गरेनन् हाम्रो भुल यही हो मार्केटिङ गरेर गल्ला बिछ्याएर गल्लावाल धन्दा सेट भएर पैसा कमाउने मेलो चलाएको छैन मैले कसैलाई ठक गरेको छैन मैले समाजसेवाको सटर चलाएर इमोसनल ब्ल्याकमेलिङ गरेर त्यस खालको काम पनि गरेको छैन त्यसकारण नबिराउनु न डराउनु मैले के गरेको छु दान गरेको र पनि फिर्ता लाने व्यक्तिलाई चाहिँ के त्यस्तो त्यस्तो व्यक्ति समूहलाई के भन्न चाहनु म नमागेको सल्लाह अर्ती दिने खालको त्यो मान्छे पनि परेन नि सल्लाह यदि तपाईँले दिनुहोस् भनेर भन्नुहुन्छ भने म यति कुरा भन्छु कि त्यसको जिम्मेवारी र त्यसको जवाफ दिनको लागि उहाँहरू पनि तयार हुनु होला दिनुपर्छ एकजना साथीले मलाई भाग्य नेउपाणीजी कस्तो हुनुहुन्छ भनेर सोध्नुभयो मैले भने उहाँ कालो कालो हुनुहुन्छ मैले के भनौँ असल हुनुहुन्छ कि कस्तो हुनुहुन्छ भनेर सोधेको भए पो मैले जवाफ दिने कृष्णप्रसाद भट्टराईजीको त्यो च्याम्बरमा भएको छलफलमा किशुनजीलाई खुब रिस उठेछ हेर्नुहोस् यो देशमा यो वकिल र पत्रकारको भर नगर्नु है यी जम्मै चोरै चोर हुन् भनेपछि यसो हेरेको त घोसै मुन्टो लगाएर यता रेवती भ्रमाणजी बसिरहनु भएको रहेछ उता राधे श्यामजी भुइँ कोटाइरहनु भएको रहेछ राधे श्यामजी वकिल रेवती भ्रमाणजी पत्रकार किशुनजी शक्तिशाली शब्दको जादुगर हुनुहुन्थ्यो कलामा महारत थियो वाक पटुता कमजोर भए पनि वाक चातुर्यता बढी थियो म भन्दैछु चाणक्य बुद्धिका किसोनजीले तत्काल भन्नुभएछ हो यो देशमा सबै त्यस्ता हुन् पत्रकार र वकिल तर यसमा दुईटा अपवाद छ पत्रकार र रेवती रमणजी बाहेक र वकिलमा रामेशमजी बाहेक सबै त्यस्तै हुन् भनिदिनु भएछ कि सम्पूर्ण खबरमा हजुरलाई हार्दिक स्वागत छ एकदम नमस्कार धन्यवाद जमला हात जोडेर अभिवादन पछिल्लो समय हजुरको एकदमै भन्ने कुरा आउँदैछ नि त के हो यसको हजुरको समय बिच बिचमा पछिल्लो समय जहिले पनि म चर्चामै रहेको होला मेरा विचारहरू सुनिएका होलान् कहिले मेगा भाइरल भएका होला कहिले भाइरल त्योभन्दा तल गएका छैनन् अब उजुरीको कुरा गर्दै हुनुहुन्छ अछ्यु खायो बछ्यु खायो झुसे पारो नखाएको बिस लाग्दैन उजुर बाजुर गरेर मलाई सम्मानित गर्ने भने ठिकै छ मैले के गरेको छु दिएको दान पुण्य गौतम लगायत मुकुन्द घिमिरे बाबुराम तामाङ लगायतको टिमले फिर्ता गर्दैन भनेर मैले त्यहाँ घोषणा गर्न जानु के उजुरी लाग्नु हो यो गलत कुराको पछि भकिनु हुँदैन र यो सतीले सरापेको देश हो कि क्या हो पुष्पाजीको भलो चाहँदा अरूले पैसा फिर्ता गर्न जाँदा त्यस्तो किचकिच मिचकिच गर्नु हुँदैन धारा घिच्याउनु हुँदैन भनेर भन्ने पुण्य गौतमलाई आज चोरला चौतारा साधुला सुलीब भने जस्तो मत्स्य न्यायले पेलपाल जेलजाल ठेलठेल गरेर त्यो गर्छन् भने मसँग पनि तिमीले बोलेका दर्जनौ फाइल छ मैले मुद्दा लगाउने हो भने म मा माथि गाली गलज गरेका अभद्र व्यवहार गरेका मा गरेका मान्छेहरूलाई मात्रै मुद्दा लगाउने हो भने नेपालका कुनै पनि हिरासत र जेलहरू भरिभराव हुनेछन् त्यहाँ तिरको गेडो राख्ने ठाउँ हुने छैन म तपाईँलाई यति भन्छु तर म त्यसरी मुद्दा मामिला गर्ने त्यो तलसिङ टाइपको त्यो टाइपको झगडालु मान्छे होइन म नजाने गाउँको बाटो सोद्दिन कसैले इँटे हान्छ भने त्यसको जवाब पत्थरले पनि दिन तयार छु खेर सागा हलदारले त्यो काम गर्दा पनि म त्यस्तो मान्छे होइन के कहाँ केरकार गरेको छ मैले तपाईँहरू भिडियो हेर्नुहोस् एभिडेन्स आउनुहोस् मैले भनेको कुरा के भने हामीले जसरी देउसे भयोले भनौँ भनौँ भाइ देउसी रे सैलीमा देउसी खेलिसकेपछि हामी समाज सेवा गर्छौँ पार्टी पौवा बनाउँछौँ भनेर देउसेको दान लिइन्छ पछि डिस्कोडान्स गर्न गयो कौडा हान्यो जाँड खायो भने त्यो पैसा बर्चेट लिए भन्छ त भन्दैन नि देउसेको दान गयो गयो अनि त्यसपछि फेरि लाउन आउने जोगीले हुँ शैलीमा फेरि लाउँछ नि है थाहा छ नि हो त्यो जोगी नक्कली पऱ्यो कान कटुवा परेन भने पनि त्यो फेरि लगाउने जोगीसँग दान फिर्ता माग्ने जो छन् ती अदमहरू हुन् हामी त्यसरी पनि दान फिर्ता लिँदैनौँ स्वर सरात्मक पण्डितले विधि नपुराइकन टपरा स्वरौ भनेर आरोप लगाएर दान फिर्ता ल्याउने त्यस्ता पापी जस्ता पनि हामी मान्छे होइनौँ हामीले त्यहाँ केयर बाल गृहमा बच्चाको मुख हेरेर मैले हाम्रो टिमले जो सहयोग गरेको छ त्यो दान स्वैच्छिक दान हो त्यसमा थप्न सकिन्छ फिर्ता हुँदैन र म तपाईँलाई भन्छु बन्दुकबाट निस्किएको गोही पछि मुखबाट निस्किएको बोली र दिइसकेको दान कहिले पनि हामी फिर्ता लिँदैनौँ तपाईँलाई एउटै कुरा म भन्न चाहन्छु तपाईँले क्वाइट फोर्स डोन भन्ने विश्वप्रसिद्ध साहित्यकार नोबल पुरस्कार विजेता मिखाल सोलोखोपको एउटा भनाइलाई याद गर्नुपर्छ उहाँले भन्नुभएको छ व्यक्तिमा भएको आत्मनिष्ठता र उसमा भएको नैतिकता सर्वश्रेष्ठ पुँजी हो हामीमा नैतिकता छ इमान छ जमान छ हामी वचनका पक्का हौँ यसको मतलब कहिलेकाहीँ मानव कल्याणको लागि लगन खेल भएको बेला धोली खेल भनियो होला अथवा युधिष्ठिरले महाभारतको कथामा भने जस्तै उसलाई सोधियो महाभारतको युद्ध समाप्त हुन त सबै कौरव पक्षको मान्छे मर्नु पर्यो अस्वस्थमा उता थिए युधिष्ठिर सत्यवादी थिए जीवनमा कहिल्यै झुट बोल्दैन थिए भनिन्थ्यो र युधिठिरलाई सोद्धाखेरि युधिष्ठिरले वा नराकुञ्जर अस्वस्थमा हतो हत अर्थात् मान्छे मऱ्यो या हात्ती मऱ्यो अस्वस्थमा चाहिँ मऱ्यो भनेको हुनाले एक घन्टा नर्क खसेका थिए अरे म आफूलाई टिएनए टेस्ट गर्दै सत्यवादी युधिष्ठिर युद्धिष्टि भन्दै सर्टिफिकेट हल्लाउँदै हिँड्दिनँ पनि म एउटा पिएचडी स्कलर हो एकाडेमिकली म त्यस्तो खचानजी होइन हिसाब किताब लिएर बस्ने ढड्डा पल्टाउने भइदार पनि होइन मुन्सी पनि होइन लगभग मैले क्यामरामा नदेखाइकन स्वैच्छिक रूपमा कति लाख गरेँ होला कति करोडै पुग्यो कि अब त्यसको हिसाब किताब म राख्दिनँ देश विदेशबाट पठाइएको दानलाई त्यो सेवालाई पनि त्यो त्यो रकम कलमलाई नासोको रूपमा जस्ताको तस्तै पुऱ्याइएको छ हिजो मात्रै हिजो अस्ति मात्रै एसिड पीडित दुईजना महिला पुरुषलाई हिजो एउटा असाध्य नशारोगले पीडित भएकोलाई हामीले सहयोग गऱ्यौँ भोलि पनि गर्छौँ यो सिलसिला जारी छ रोगी भोग रोग भोग गरिबी पीडाबाट गुज्रिएका तमाम घाँसपासको पासिक स्वास्थ्य पास सुरक्षाको आधारभूत आवश्यकताको निम्ति तडपिएका तमाम भुइँ मान्छेहरू जहाँ छन् पुण्य गौतम त्यहीँ छन्

बन्नुभयो देवादी दे रे देवादीदेव महादेव भन्ने धर्मविरु नभए पनि पुराण कथालाई मैले आत्मसात गरेको छु र तपाईँलाई यति कुरा भन्न चाहन्छु के पुण्य गौतमले यही भुल गर्यो पुण्य गौतम र उसका साथीहरूले यही भुल गरे कि त्यहाँ दान दिएको पैसा फिर्ता गरेनन् हाम्रो भुल यही हो कि हामीले कुनै पनि दान गरेको कुरा फिर्ता लिनु पर्दैन भनिरहँदाखेरि हामीले महाभुल पाप गऱ्यौँ अनि त्यसपछि मैले हेर्नुहोस् कुनै टोकरीमा राखेर एकदमै मेकअप गराएको भन्दिनँ म चिरच्याट्टा बनाएर एउटा बच्चालाई माछा बजारमा माछा सुकाए जस्तै घाममा टट्याएर बेवारिसी बनाएर त्यहाँ सर्प विषालु गोमनले टोक्न सक्थ्यो रातो पिच्छले डस्न सक्थ्यो अनि त्यसपछि कनसुत्ो कानमा पस्न सक्थ्यो वस्तु भाउले कुल्चिन सक्थ्यो चिल्ले आएर ड टोक्न सक्थ्यो अथवा कागले ठुङ्न सक्थ्यो त्यस्तो अवस्थामा बच्चालाई चौरमा छोडेर त्यसमा पछि फेरि मार्केटिङ गरेर गल्ला बिछ्याएर गल्लावाल धन्दा सेट भएर पैसा कमाउने मेलो मिसो चलाएको छैन मैले कसैलाई ठगठाक गरेको छैन मैले समाजसेवाको सटर चलाएर इमोसनल ब्ल्याकमेलिङ गरेर त्यस खालको काम पनि गरेको छैन त्यसकारण नबिराउनु न डराउनु मैले के गरेको छु र साँच्ची त्यो तपाईँ बताउनुहोस् न तपाईँ पनि त्यतै हुनुहुन्थ्यो के थियो केही पनि थिएन म तपाईँलाई भन्छु मैले त दिएको दान फिर्ता गर्नु हुँदैन भनेर होला जन्मजात मेरो मुख अलिकति सल्लाह पनि हल्ला जस्तो लाग्ला मुखमा माइक फिट गरेर जन्मिया जस्तो मान्छे होला अलि ठुलो उच्च आवाजमा बोलाउँला त्यति नै हो हाडे ओखर जस्तो छु बाहिर जति कठोर भित्र त्यति नरम दयालु छु कृपालु छु र हामीले त्यहाँ त्यो घोषणा गरेका हौँ जुन घोषणा एउटा मानवीय दायित्वभित्रको घोषणा हो धारा निच्याउँदै लौ हामीलाई दिएको दक्षिणा चाहियो भन्दै छाती पिट्दै हामी गएका होइनौँ र पुष्पाजीलाई म भन्न चाहन्छु तपाईँको सफलता होस् उन्नति होस् प्रगति होस् तपाईँले क्षमा माग्नु भएको छ जनताले महसुस गरेका छन् त्यस कारणले गर्दाखेरि पुण्य गौतम र उसका साथीहरूले गरेको स्वैच्छिक दानलाई तपाईँले धन्यवाद नभने पनि हामीलाई दोस्रोलाई नउडाए पनि हामीले मान वा नमान मैत्रीमा मेहमान शैलीमा आफै आफैलाई बधाई छ बलाइ भनेका पनि छैनौँ र भन्ने पनि छैनौँ र हामी जस हिँडेका पनि होइनौँ तर एउटा कुरा ख्याल गर्नुहोला पुण्य गौतमलाई कसैले एउटा मुद्दा लाग्छ लगाउँछ भने चिटफर ट्याट जस्तालाई तस्तै ढिडाला निस्दै मसँग पनि त्यस्ता मुद्दाका छ सातवटा फाइल तयार छन् म पनि सामना गर्नको निम्ति तयार छु आँखामा आँखा जुदाएर सम्वाद गरौँ पुष्पाजी तपाईँको कुनै त्यस्तो खालको सोच छ अथवा मैले देखिरहेको छु अलिकति मैले तपाईँलाई भनौँ अहिले केही यो जनआन्दोलनको उपलब्धि मन नपराउने केही छिर्के बिर्के मण्डलीहरूले हिमाली सरकार भन्दै चाकडी र चापुसी बजाउँदै वरिपरि घुम्नेहरूले यो जुन ढङ्गको तमासा गरिरहेका छन् पुष्पा दिदी तपाईँ पनि अब हिमाली सरकार भन्दै जानुभएको छ अहिले सरकार भनेको देशभक्त समाजवादी नेकपाको सरकार हो भोलि नेपाली काङ्ग्रेस आउला अथवा के होला त्यो छुट्टै कुरा हो गणतन्त्रमा हामी छौँ अर्थ अर्थ गोविन्द गाई भने जस्तो स्थिति छैन हामीले मान मानव कल्याणको लागि त्यो खुत्रुकीमा खत्रक्क दसवटा हात्ती र एउटा बाघ समर्पण गरेका हौँ यसको मतलब प्रतीकात्मक भाषा बोल्दैछु हात्ती पाल्ने हौदा छ र बाघ थुन्ने चिडिया खान्छ र भनेर डेब्रो प्रश्न गर्नु होला त्यो नगर्नु होला बाघ भनेको पाँच सय हात्ती भनेको एक हजार र हामीले स्वैच्छिक दान गरेका हौँ र अब त्यो दान सदुपयोग होस् वा दुरुपयोग त्यो संस्थाको कुरा हो र अहिले सरकारको काख पोल्टामा ती नानी बाबुहरू आएका छन् होला धेरै समयसम्म एक ठाउँमा बस्दा न्यासबिओ होलान् एउटै ठाउँमा पाहुना लाग्दा त बिरानो ठाउँबाट हिँड्दा त मान्छेको आँखाबाट आँसु झर्छ ती त बिचरा ओठ निचोर्दा धुध आउला जस्ता कैला तामाका मुना जस्ता रहर लाग्दा कलेजाका टुक्रा जस्ता नानी बाबुहरू हुन् त्यहाँबाट जाँदा रो रोनाधोना गरे होलान् रोवाई दुवाइ भयो होला अब तिनीहरूले बिस्तारै नयाँ संस्कार सिक्नेछन् अब आफ्नो पिता जत्तिकै प्रिय सरकारको काखपल्टामा आएका छन् आलन पालन हुन्छ हुर्काइ बढाइ हुन्छ आवश्यकता पर्यो भने पुष्पाजीले महसुस गर्नुभयो बच्चाले महसुस गर्यो भने आउँछन् नि त्यहाँ पनि कुन ठुलो कुरा हो दान गरेको र पनि फिर्ता व्यक्तिलाई चाहिँ के जिस्तो जिस्तो के भन्नु त्यस्तो त्यस्तो व्यक्ति समूहलाई म नमागेको सल्लाह अर्ती दिने खालको त्यो मान्छे पनि परेन नि सल्लाह यदि तपाईँले दिनुहोस् भनेर भन्नुहुन्छ भने म यति कुरा भन्छु कि त्यसको जिम्मेवारी र त्यसको जवाफ दिनको लागि उहाँहरू पनि तयार हुनु होला दिनुपर्छ अन्त्यमा तपाईँलाई यो चाहिँ पुष्पा दिदीले पालेको बच्चालाई चाहिँ अब सरकारको आएको छ तर पुष्पा दिदी अहिले चाहिँ रोही धोएको अवस्थामा बस्नुहुन्छ उहाँलाई दिनको लागि हजुर सान्त अब यस्तो हो सान्त्वनाको क्याप्सुल वा राहतको इन्जेक्सन मसल छैन कतिपय मान्छेहरू चाहिँ कहिले कहीँ एकदमै टेढोमेडो सुर्ती पटारिए जस्तो कुरा गर्नुहुन्छ एकजना साथीले मलाई भाग्य न्यौपा कस्तो हुनुहुन्छ भनेर सोध्नुभयो मैले भने उहाँ कालो अ, वा, वा, कालो हुनुहुन्छ मैले के भनौँ असल हुनुहुन्छ कि कस्तो हुनुहुन्छ भनेर सोधेको भए पो मैले जवाफ दिने त्यसकारण असल कि खराब भनेर सोधिएको छैन कस्तो भनेको रङ होला पहिला मान्छेलाई हेर्ने त कालो कालो भए पनि दिलकालो हुनुहुन्छ कि हुनुहुन्न त्यो उहाँले भन्ने कुरा हो एकचोटि कृष्णप्रसाद भट्टराईजी सन्त नेता भन्छौँ हामी कम्युनिस्टहरूले पनि उहाँलाई सम्मान गर्छौँ उहाँको साथीभाइहरूको सर्कल जमेछ र त्यो सर्कलमा माफ गर्नु होला तपाईँ सबै पत्रकारलाई म सेल्युट गर्छु दस हजार हात्तीको बल बोकेको महाबली भीमसेन भन्दा पनि तागतपर हुनुहुन्छ तपाईँहरू हनुमानजीले आफ्नो तागत, तागत थाह नपाए जस्तै कहिलेकाहीँ कस्तुरीले आफ्नो सुगन्ध थाहा नपाए जस्तै लकिरको फकिर भएर कुनै अज्ञात गल्लीमा प्रेतात्मा जस्तो भड्किनुहुन्छ भनेर त भन्दिनँ कहिले काहीँ बराल लिनुहुन्छ कृष्णप्रसाद भट्टराईजीको त्यो च्याम्बरमा भएको छलफलमा किसुनजीलाई खुब रिस उठेछ हेर्नुहोस् यो देशमा यो वकिल र पत्रकारको भर नगर्नु है यी जम्मै चोरै चोर हुन् भनेपछि यसो हेरेको त घोसेमुन्टो लगाएर यता रेवती ब्रामडजी बसिरहनु भएको रहेछ उता राधे श्यामजी भुइँ कोटाइरहनु भएको रहेछ राधे श्यामजी वकिल रेवती ब्रामजी पत्रकार किसुनजी शक्तिशाली शब्दको जादुगर हुनुहुन्थ्यो कलामा महारथ थियो वाक पटुता कमजोर भए पनि वाक चातुर्यता बढी थियो म भन्दैछु चाणक्य बुद्धिका किसोनजीले तत्काल भन्नुभएछ हो यो देशमा सबै त्यस्ता हुन् पत्रकार र वकिल तर यसमा दुईटा अपवाद छ पत्रकार र रेवती भ्रमणजी बाहेक र रा वकिलमा राधेश्यामजी बाहेक सबै त्यस्तै हुन् भनिदिनुभएछ कि म त्यसरी शब्दको जादुगरी गर्न त सक्दिनँ माफ गर्नु होला तपाईँसँग जानी नजानी जे सम्वाद गरी म तपाईँलाई धन्यवाद दिन्छु अब यो युगमा कुनै पनि जालन्दरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सक्छ सम्भव छैन यही भन्न चाहन्छु अन्तिम त अहिनी पनि आयो अन्तिमभन्दा अन्तिममा म के भन्न चाहन्छु भने पुष्पा दिदी तपाईँको भल होस् उन्नति होस् तपाईँको काम यस्तो होस् कि पुष्पा नामलाई पुष्पा वृष्टि होस् म यही भन्न चाहन्छु धन्यवाद तपाईँको धन्यवाद म ब्याजसहित थपेर मिटर ब्याजमै थप धन्यवाद दिन्छु धन्यवाद